आयोले बदमाशी गर्दै पनि सोचाइ हुन सक्छ निर्वाचन आयोग अहिलेसम्म किन कार्यक्रम चुनावको कार्यक्रम किन बाहिर निकाल्दैन निर्वाचन आयोगले यो चुनाव गराउने काममा ओलीले भनेको छ प्रतिपत्ति आयोगको छ वैशाखसम्म चुनाव गराउँछु गराउँछु भनेको छ अब यो किन भन्दैन उसले निर्वाचन आयोगले निर्वाचन आयोगले किन गर्छु भन्दैन अदालतको निर्णय पर्खिने कामै होइन उसो त उसो त निर्वाचन कार्यक्रम अगाडि बढाउने हो अदालतले चाहिँ चुनाव हुँदैन भन्यो भने त्यसो यस्तै गर्दा भइहाल्यो नि के बिग्रिन्छ त आयोले बदमासी गर्दै पनि सोचाइ हुनसक्छ निर्वाचन आयोग अहिलेसम्म किन कार्यक्रम चुनावको कार्यक्रम किन बाहिर निकाल्दैन निर्वाचन आयोगले चुनाव नगराउने भन्नु पऱ्यो चुनाव गराउँदिनु भन्नु पऱ्यो नि चुनाव गराउने हो भने निर्वाचनको प्रक्रिया सुरु गरेकै छैन अदालतले कुनै पनि संसदको विघटन भएको छ महिनाभित्र चुनाव गरिसक्नुपर्छ भन्दाखेरि कमसे कम कहिले पुग्छ यो कमसे कम जेठको अन्तिमतिर चुनाव गराउनै पर्छ ओलीले निर्वाचन आयोगको पनि त्यही काम हो निर्वाचन आयोगले संविधान भन्दा बाहिर जान सक्छ उसलाई मतलबै छैन निर्वाचन आयोगले त्यसै कारण यो निर्वाचन आयोगलाई म यहीँबाट भन्न चाहन्छु प्रधानमन्त्री ओलीले संसद विघटन गरेको छ महिनाभित्र चुनाव गराइसक्नुपर्छ यो चुनाव गराउने काममा ओलीले भनेको छ प्रतिपत्ति आएको छ वैशाखसम्म चुनाव गराउँछु गराउँछु भनेको छ अब यो किन भन्दैन उसले निर्वाचन आयोगले निर्वाचन आयोगले किन गर्छु भन्दैन यसमा निर्वाचन आयोग माथि शङ्का गर्नुपर्ने बेला भइसकेको छ किन यसले चुनावको कार्यतालिका प्रकाशित गर्दैन सबै पार्टीलाई बोलाएर कुन पार्टीलाई के दिने दिइसकेका छैन चुनावको कार्यक्रम किन दिन सक्दैन चुनाव कार्यक्रम यसो दिनुपर्ने निर्वाचन आयोगले हो अहिले अदालतको निर्णय अर्कै छ अदालतको निर्णय चुनाव नगराउने आयोग बन्द गरे भइहाल्यो नि अदालतको निर्णय पर्खिने कामै होइन उसो त उसो त निर्वाचन कार्यक्रम अगाडि बढाउने हो निर्वाचनका कार्यक्रम अगाडि बढाइसकेपछि अदालतले चाहिँ चुनाव हुँदैन भन्यो भने त्यसो यस्तै गर्दा भइहाल्यो नि के बिग्रिन्छ त्यसै कारण निर्वाचन आयोगले जनतालाई भन्नु पऱ्यो म छ महिनाभित्र चुनाव गराउने छोड्छु गराउँछु गराउँछु भन्नु पऱ्यो अदालतको कुरा हो के गर्छु उसको कुरा आफ्नो ठाउँमा छ त निर्वाचन आयोगले त चुनावको तयारी गर्नुपर्छ नि अदालतलाई हामी विश्वास गरौँ अदालतले संसद फिर्ता गर्छ भने हामीलाई ठिक छ चुनाव गरा भन्छ भने हामीलाई ठिक छ के त्यसै कारण अदालतभन्दा ठुलो अदालत छैन अदालतभन्दा ठुलो अदालत एउटै हो जनता जनताभन्दा ठुलो अदालत काहीँ पनि छैन हेर्नुहोस् त्यसै अब चुनाव भयो भने तिमीलाई ठुलो अदालतमा जाउँला हामी जाउँला के भयो त्यसै कारण हामी चाहिँ नि यो ऊ हामीले भन्नु छैन हेर्नुहोस् हामीले भन्ने एउटै कुरा हो अदालतमा विचाराधीन मुद्दामा हामीले यस्तो गर उस्तो गर भन्नु मिल्दैन बोल वकिल राख्यो भने राम्रो वकिल राख्यो भन्छ त्यहाँ एमएस क्युरीमा राखी मान्छे पठाएको हुन्छ तर जुलुस निकालेर अदालतलाई युगर उगर भन्न मिल्दैन त्यसैले चाहिँ नि मैले हामीले के भने भनेदेखिलाई विचाराधीन अदालतलाई विचार दिएको मुद्दामा अदालतको निर्णय पर्ख्यौँ अदालतको निर्णय हुन दिउँ त्यस पछाडि चाहिँ नि हामी निर्णय गरौँला
भन्दाखेरि हाम्रो पार्टीमा पैसाले के भन्छ, पैसाले के भन्छ, त्यस्तो अवस्था भइसक्यो। त्यसै कारण चाहिँ नि अदालत स्वतन्त्र न्यायपालिका मान्ने पार्टी हो हाम्रो। हेर्नुहोस्, स्वतन्त्र न्यायपालिका मान्ने पार्टी भएको हुनाले त्यो पार्टीले निष्पक्ष न्याय दिन्छ भन्ने आशा छ हामीलाई।